कथाकार भवानी भिक्षु र उनीद्वारा लिखित सावित्रीको बाख्रो कथाको समीक्षा। सर्वप्रथम भवानी भिक्षुको परिचय। भवानी भिक्षुको जन्म विक्रम सम्वत 1971 साल जेठ 21 गते कपिलवस्तु जिल्लाको तौलीहवा भन्ने ठाउँमा भएको हो। उनको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। हिन्दी साहित्यमा कुलभूषण सम्मको शिक्षा हासिल गरेका भवानी भिक्षु शारदा पत्रिकाका सम्पादक समेत रहेर नेपाली भाषा र साहित्यको सेवा गर्ने कथाकार हुन्। नेपाली साहित्यका कविता, कथा र उपन्यास विधामा कलम चलाउने कथाकार भवानी भिक्षु नेपालको राजनीतिक स्थितिको चित्रण गर्दै कथा लेख्ने साथसाथै मनोविज्ञानलाई समेत आफ्नो कथाको विषयवस्तु बनाउँछन्। मनोविज्ञानवादी कथाकारको रूपमा चिनिने भवानी भिक्षुका कथागत प्रवृत्तिहरू यस प्रकार छन्। मनोवैज्ञानिक कथाकार, स्वच्छन्दवादी कथा रचनामा रुचि, आदर्श प्रेमका हिमायती, यौनलाई उच्च र गरिमामय रूपमा हेर्ने कथाकार, नारीका कुण्ठा र रति चेष्टाको प्रस्तुति, सौन्दर्य प्रेमी पात्रको चयनमा चासो, जीवनको सूक्ष्म रूपमा चित्रणमा रुचि, सामाजिक प्रतिष्ठा प्राप्त पात्रको प्रयुक्ता, यौन ग्रन्थिबाट प्रताडित पात्रको मनोदशाको प्रस्तुति, बाल मनोवैज्ञानिक कथा लेखनमा समेत सफलता प्राप्त, लामो आयामका कथा लेखनमा रुचि, यौन मनोवैज्ञानिक र यौनेतर मनोवैज्ञानिक कथा लेखनमा रुचि, पात्रका मनोलोकको सूक्ष्माति सूक्ष्म विश्लेषण, तत्सम र आगन्तुक शब्दको अत्याधिक प्रयोगमा रुचि र सफलता, चरित्र प्रधान कथा रचनामा रुचि, यौनलाई परमानन्दसँग तुलना गर्नु, आर्थिक स्थिति स्खलित हुँदा उत्पन्न जटिलता र आत्मसङ्घर्ष बीचको अन्तर सङ्घर्षको प्रस्तुति, अवस्थन मनका अन्तर्द्वन्द चित्रण गर्न सफल, स्वच्छ मनको अनुरागमय अभिव्यक्ति दिन सफल, भावुक हृदयका पात्रहरूको उपस्थापन, तेस्रो भाषाका रूपमा नेपाली भाषालाई ग्रहण गरे पनि कोमल पदावली उपयोगमा सफलता प्राप्त। अब भने सावित्रीको बाख्रो कथाको समीक्षा। सर्वप्रथम सावित्रीको बाख्रो कथाको कथावस्तु। कथाकार भिक्षुका मित्र सज्जनसँगको कुराकानी पश्चात लगत्तै सावित्रीले बारीमा लगाएका तरकारीका अतिरिक्त बोट बिरुवा अर्कैको बाख्रोले खाइदिएको झोकमा म पात्रका कोठामा झारपात लगेर थुपारिदिँदै बोट बिरुवा सखाप बनाएको रिस पोख्छे। बिरुवा नष्ट गरिदिने बाख्रोलाई खोरमा थुनेर राख्छे, त्यसलाई खानै नदी भोकै मार्ने निश्चय गर्छे। समयका क्रममा मानसिक परिवर्तन देखिन्छ। बाख्रालाई घाँस पानी दिन पुग्छे, बिहान सबेरै बारीमा लगेर चराउन थाल्छे। बाँधेको डोरी खुस्काएर बारीका बोट बिरुवा खाँदा मालिक रिसाउलान् कि भनेर आफै सम्झाउन थाल्छे। बाख्रोप्रति सावित्रीको तन्मयता देखिन थाल्छ। केही दिनपछि बाख्रो धनी महिला बाख्रो लिन आउँछे। उसका मनमा उठेका आवेग यस स्थितिमा बाख्रो धनीप्रति आक्रामक रूपमा प्रस्तुत हुन्छे। अब उपरान्त बाख्रा छोड्यो भने, यतातिर आयो भने मारिदिन्छु भन्ने कथाकारको अभिव्यक्तिपछि बाख्रो लिएर जाने आदेश बुझेर बाख्रो मालिक नि बाख्रो लिएर हिँड्छे। कथा यहीँ अन्त्य भयो, तर सावित्रीका मनमा उठेका ज्वार तथा मानसिक उतार चढाव हेर्न लागेको थियो। प्रस्तुत कथाको प्रारम्भ सज्जनको आगमन र प्रेम प्रसङ्गको कुरा कथावस्तुको पृष्ठभूमिका रूपमा रहेका छन्। बारीमा रोपेका मलजल गोडमल गरी हुर्काएका बिरुवा माथि बाख्राको आक्रमण नष्ट पार्ने काम कथावस्तुको प्रारम्भ हो भने, बोट बिरुवा नष्ट गर्ने बाख्रोलाई पिट्नु र बाँधेर खानै नदी राख्नु सङ्घर्ष विकास हो। बाख्रो बाँधेको केही समयपछि सावित्रीका मनमा परिवर्तन देखिनु, बाख्राको माया लागेर त्यसको हेरविचारतर्फ लाग्नु सङ्घर्ष विकासको उत्कर्ष हो। बाख्रोप्रति सावित्रीको ममता बढ्दै गएपछि बाख्राकी मालिकनी बाख्रो लिन आउनु कथाको चरमोत्कर्ष बिन्दु हो, अनि बाख्रो लैजान दिनु उपसमारोह। सावित्रीभित्र दमित यौन भोक बिस्तारै बिस्तारै ईर्ष्या भावमा परिणत हुन्छ। बाख्रोलाई बाँधेर उसको खानकी र रेखदेखमा बिताउँछे।
सलबलाएको यौन चेतना त्यसै त्यसै हराएर गएको देखाइएको छ। बाख्रो लगेपछि आफ्नो महत्त्वपूर्ण वस्तु गुमेको महसुस भएको छ। यसमा लाचारी र एक्लो हुँदाको निरस्ता पनि देख्न सकिन्छ। अब सावित्रीको बाख्रो कथाको शीर्षक सार्थकता। म पात्र कहाँ घरेलु काम गर्न बसेकी सावित्रीले उसले खनी खोस्री तरकारी आदि लगाउने बारीका बिरुवा खाएर नष्ट गर्ने अर्काको बाख्रोलाई आवेगमा आएर दामलाले बाँधेर छिडीको कोठामा राखी। प्रारम्भमा रिसको झोकमा बाख्रालाई पानीसम्म खान नदिने विचार गर्ने सावित्रीमा एकाएक परिवर्तन देखिन थाल्छ। बाख्रो लिन कोही पनि आएन र लिनै आए पनि अब त दिन्न भन्दै बाख्राले सावित्रीलाई देख्ने बित्तिकै कराएकाले आफूलाई चिन्न थालेको अभिव्यक्ति सावित्रीले दिन्छे। दिनभरि भोकै भएकाले कराएको बेला घाँसपात दिनै पर्यो भनेर उदारता समेत देखाउँछे। घाँसपात मात्र होइन, पानी पनि कहतरोमा राखेर राति सुत्छे। भोलिपल्ट बिहानै उठेर बाख्रो डोराएर बारीमा गई नास्पातीको रुखमा बाँधिदिन्छे। बाख्रोले डोरीबाट घाँटी फुत्काएर तरकारी काँक्रोका बिरुवाहरू खाए पनि सावित्रीका मनमा पहिलेको जस्तो आक्रोश देखिँदैन। एक दिन बाख्रो लिन मालिकनी आउँदा भने सावित्रीका रिसको पारो चढ्छ। ऊ दिने पक्षमा त हुँदैन, तर बाख्राले खाएको नोक्सानी पुर्याएको कष्ट तिर्ने भन्ने मपात्रको अभिव्यक्ति आएपछि केही हौसेकी हुन्छ। तर अन्त्यमा अब उपरान्त बाख्रो छोड्यो भने मारिदिन्छु, बाख्रो लिएर जाऊ भनेपछि सावित्री मौन हुन्छ। यसरी सुरुदेखि सुरुमा बाख्रोदेखि चौपट्टै रिसाएकी सावित्री केही पछि बाख्रोलाई माया गर्न थालिसकेकी थिए। यहाँ बाख्रोको स्वामित्व सावित्रीको नभए पनि बाख्रोप्रतिको निकटता र ममता दर्शाएकै कारणले शीर्षक सावित्रीको बाख्रो राखिएको हो। प्रतीकात्मक रूपले शीर्षक र विषयवस्तुका बिचमा सार्थक सम्बन्ध रहेको पुष्टि हुन्छ। अब पात्र चरित्र। यस कथामा प्रस्तुत गरिएकी पात्र सावित्री। सावित्री म पात्रको घरमा सहयोगीका रूपमा रहेकी छे। उसले गोडमेल गरेर हुर्काएका बारीका तरकारी लगायतका बिरुवा छिमेकीको बाख्राले खाइदिएपछि आवेगमा आएर बाख्रो बाँधिदिन्छे। दिनभरि भोकै राख्ने र केही खानै नदिने मार्ने निश्चय गरेकी, तर तल माथि गर्दै जाँदा बाख्रो कराउन लाग्दा त्यसप्रति माया लागेर आउँछ र खानेकुरा तथा पानी समेत खान दिन थाल्छ। भोलिपल्ट बारीको नास्पातीको फेदमा बाँच्छे, तर डोरीबाट टाउको छिराएर अरू बिरुवाहरू खाइदिँदा पनि उरिसाउँदिन। बाख्राप्रति उसको लगाव बढेको देखिन्छ। केही दिनपछि बाख्रो लिन मालिकनी आउँदा चाहिँ मन उद्वेलित हुनुपुग्छ। झट्ट हेर्दा कडा स्वभावकी जस्तो लागे पनि सहृदय महिलाका रूपमा सावित्रीको चित्रण गरिएको छ। म पात्र कथाका लेखक स्वयं हुन्। उनले बाख्राले बिगार गरेकोमा भन्दा पनि सावित्रीका मनमा उठेका भाव आवेगहरूलाई सूक्ष्म रूपमा केलाएका छन्। उनी बौद्धिक व्यक्तित्व हुन्। उनी सावित्रीको मनोविश्लेषणमा सफल देखिन्छन्। उनका दृष्टिमा सावित्री नकारात्मक सोच भएकी केटी हो, तर पछि त्यो सोचमा उनको परिवर्तन आएको छ। सावित्रीको सोच सकारात्मक होस् भन्ने चाहना उनको रहेको छ। बाख्रोप्रति सावित्री मोहित भएपछि उनी आक्रोश व्यक्त गर्छन्। म पात्र दृष्टिकोणमा भ्रम रहेको र अहम पालेका व्यक्तिको रूपमा समेत चित्रित छन्। अब संरचना। यो कथामा लामाछुट्टा गरेर 14 अनुच्छेद छन्। म पात्रको घरेलु कामदारको रूपमा रहेकी सावित्रीका मनका तरङ्ग केस्रा केस्रा केलाएर कथाको सिर्जना गरिएको छ। एक बसाइमा अर्थात् 20-25 मिनटमा पढिसकिने यस कथाको आयाम मझौला खालको छ। कथाभित्र कुनै सङ्केत चिन्ह छैनन्, परिच्छेदको पनि उल्लेख गरिएको छैन। अब परिवेश। यस कथाको परिवेश सहरी रहेको छ। बाह्य परिवेश तरकारी बारी घर आँगनमा सीमित छ। मनोवैज्ञानिक कथा भएकाले बाख्राले बोट बिरुवा नोक्सान पारेपछि रिस उठेको र बाख्रालाई छिडीको कोठामा राखेको प्रसङ्ग छ। केही खानै नदी मार्छु भन्ने सावित्रीको मनमा परिवर्तन देखिएको छ। बाख्रोप्रति माया जागेको छ। खानेकुरा र पानी दिनु तथा एका बिहानै बारीमा डोराएर लैजानु बाख्रोप्रतिको उसको अपनत्व हो। सावित्रीले नजिकैबाट आफ्नो ठान्ने केही कुरा पनि थिएन। आफ्नो माया ममता व्यक्त गर्ने व्यक्ति नपाएको यस स्थितिमा उसले बाख्रोलाई माया दिन थालेकी छ। म पात्रले बाख्रोलाई ईर्ष्या गर्नुबाट म पात्र सावित्रीप्रति आकर्षित छन् भन्ने सावित्रीका मनका विभिन्न पत्र पत्र तथा केस्रा केस्राहरूलाई रोचक ढङ्गले केलाउनु यसको आन्तरिक परिवेशसँग सम्बन्धित पक्षहरू हुन्। अब कथाको सारवस्तु। यो कथा उत्कृष्ट मनोवैज्ञानिक कथाको रूपमा रहेको छ। यस कथामा मानिसका
मानस मन का उतार चढ़ावहरूलाई विश्लेषण गरिएको छ। कुनै पनि वस्तुप्रति मानिसको नकारात्मक तथा सकारात्मक धारणाले उसको सम्पूर्ण चिन्तन प्रक्रियालाई नै प्रभाव पार्ने हुनाले त्यसले कस्तो परिणाम ल्याउँछ भन्ने उद्घाटन यस कथामा गरिएको छ। सावित्रीको मानसिकतामा आएको परिवर्तन तथा प्रेम र ईर्ष्या तथा प्रेम र घृणाको मनोवैज्ञानिक स्थिति यस कथामा प्रकाश पारिएको छ। सुरुकी सावित्री ईर्ष्याबाट आक्रान्त थिए भने बाख्रोप्रतिको लगावले उसमा तन्मयता देखिएको छ। त्यो सहज र स्वाभाविक किसिमले विकसित र सामान्य हुन्छ भन्ने देखाउनु यसको सारवस्तु हो। घरकी मालिकनी नभएको र मालिक मात्र भएको घरमा नोकरनीका रूपमा बसेकी भए पनि मालिकनी नभएकाले उसले आफूलाई नै मालिकनी ठान्ने सावित्रीको मनस्थितिलाई केस्रा केस्रा पारी केलाउने काम गरिएको छ। सावित्रीको मानसिक क्रिया प्रतिक्रिया व्यक्त गर्ने क्रममा मालिकप्रतिको आकर्षण समेत प्रस्तुत गरिएको छ। अब दृष्टिबिन्दु, यस कथाको प्रस्तुति म पात्र अथवा कथावाचक स्वयंबाट भएको छ। यसरी हेर्दा प्रथम पुरुष कथन ढाँचामा भए पनि कथामा सावित्रीका सम्पूर्ण बाह्य आन्तरिक पक्षको विश्लेषण गरेको हुनाले अन्त्यमा सावित्री नै दृष्टिबिन्दु पात्र भएकीले प्रथम पुरुषमा कथाको प्रस्तुति भए पनि बाह्य दृष्टिबिन्दुको समेत कथामा प्रयोग भएको छ। सावित्रीका गतिविधि मानसिक उतार चढाव तथा मानसिक उद्देश्यले तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग भएको मानिन्छ। अब भाषाशैली, तत्सम र तद्भव शब्दको यथाशक्य प्रयोग गरिएको यस कथामा शब्द चयनमा जटिलता देखिँदैन। सम्प्रेषणमा पनि कुनै समस्या परेको देखिँदैन। कथाको भाषाशैली सरल तथा सहज किसिमको रहेको छ। मनोवैज्ञानिक पक्षको उद्घाटनमा कथा केन्द्रित भएकाले वर्णात्मक शैलीलाई अङ्गीकार गरिएको छ। सावित्रीका मनका तहका केस्रा केस्रा केलाइएको छ। कथाको भाषाशैली पनि उपयुक्त नै देखिन्छ। यो कथा बिएड प्रथम वर्षको मेजर नेपाली अन्तर्गत नेपाली कथा र उपन्यास भन्ने शीर्षकको पाठ्य पुस्तकमा पाठ्य वस्तुको रूपमा राखिएको छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। आगामी दिनका भिडियोहरू तपाईँले सजिलैसँग पाउन सक्नुहुनेछ। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।